ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथं। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् विष्णु महापुराण को अब पहिलो सर्ग को 10वां अध्याय में अब यहाँ भृगु आदि विभिन्न प्रकार का ऋषिहरूको फेरि सृष्टि भएको कथालाई प्रारम्भ गर्नुभयो। मैत्रेयले प्रश्न गर्नुहुन्छ, हे मुनीश्वर, मैले हजुरसँग जुन कुरा सोधेको थिएँ त्यो सबै बताइदिनु भयो। अब मलाई भृगुका सन्तानबाट आरम्भ गरेर सम्पूर्ण सृष्टिका विषयमा वास्तविक रूपमा बताइदिनुहोस् भन्दा पराशरजीले भन्नुहुन्छ, भृगु ऋषि तथा उनकी पत्नी ख्यातिबाट भगवान श्री विष्णु की पत्नी लक्ष्मीजी र धाता तथा विधाता नाम भएका दुई पुत्र उत्पन्न भए। महात्मा मेरु की आयति र नियति नाम भएका कन्याहरू धाता र विधाताका पत्नीहरू थिए। तिनीहरूबाट उनीहरूका प्राण र मृकण्डु नाम भएका दुई पुत्र उत्पन्न भए। मृकण्डुका मार्कण्डेय नाम भएका छोरा भए र मार्कण्डेयबाट वेदशिराको जन्म भयो। अब प्राणका सन्तानका विषयमा ध्यानपूर्वक सुन भनेर पराशरले मैत्रेयलाई बताउनु भयो। प्राणका पुत्र द्युतिमान भए र उनका पुत्र राजवान भए। ती द्युतिमानका छोरा राजवानबाट भृगु ऋषिको वंश विस्तारित रूपमा फैलियो। मरीचि ऋषिकी पत्नी सम्भूतिबाट पौर्णमास नाम भएका छोरा उत्पन्न भए। ती महात्मा पौर्णमासका विरजा र सर्वग नाम भएका दुई छोराहरू भए। उनीहरूका वंशको वर्णन गर्ने क्रममा तिनीहरू दुवैका सन्तानका विषयमा बताउनु भयो। अंगिरा ऋषिकी स्मृति नाम भएकी पत्नी थिइन्। उनीबाट सिनिबाली, कुहु, राका, अनुमति नाम भएका कन्याहरू जन्मिए। अत्रि ऋषिकी पत्नी अनसुयाबाट चन्द्रमा, दुर्वासा तथा योगी दत्तात्रेय नाम भएका अत्यन्त निष्पाप 3 छोराहरू जन्मे। पुलस्त्यकी पत्नी प्रीतिबाट दत्तोली नाम भएका छोरा जन्मे। दत्तोलीलाई उनको पूर्व जन्ममा अर्थात स्वयंभू मन्वन्तरमा अगस्त्य भनेर भनिन्थ्यो। प्रजापति पुलहकी पत्नी क्षमाबाट कर्दम, बरियाम र सहिष्णु नाम भएका यी 3वटा छोराहरू जन्मे। ऋतुकी सन्तति नाम भएकी पत्नीबाट अंगुष्ठ बराबरका शरीर भएका सूर्यका समान तेजस्वी बालखिल्य आदि ऊर्ध्वरीता 60,000 मुनिहरू जन्मे। वशिष्ठ ऋषिकी ऊर्जा नाम भएकी पत्नीबाट रज, गात्र, ऊर्ध, बाहु, शवन, अनघ, सुतपा र सुकै 7 छोराहरू जन्मे। यी सबै अत्यन्त निर्मल विचार भएका सम्पूर्ण मुनिहरू तेस्रो मन्वन्तरमा सप्तऋषिका जेठा सुपुत्र अग्निका अधिपति अर्थात स्वामी हुन्। उनकी पत्नी स्वाहाबाट पावक, पवमान र जलको भोजन गर्ने सूची 3 छोराहरू उत्पन्न भए। यी तीनवटै प्रत्येकका 15-15 गरेर जम्मा 45 सन्तान जन्मे। पिता अग्नि र उनका 3वटा छोराहरू यी सबैको समायोजन गरेर यी सबैलाई अग्नि भनेर भनिन्छ। यस प्रकार जम्मा 49 वटा अग्निहरू रहेको बताइएको छ। ब्रह्माजीद्वारा रचना गरिएका जुन अग्निश्वाता अनि त्यस्तै गरेर अग्निश्वाता, बहिर्सद, साग्निक र अनग्निक आदि भएका पितृहरूका विषयमा मैले बताएको थिएँ भनेर पराशरले भन्नुहुन्छ। उनीहरूद्वारा स्वधाले, मेना र वैधारिणी नाम भएका 2वटी कन्याहरू जन्म दिइन्। यी दुवै कन्याहरू उत्तम ज्ञानबाट सम्पन्न र सम्पूर्ण गुणहरूबाट युक्त ब्रह्माका विषयमा पूर्ण रूपमा ज्ञान हासिल गरेका योगिनी थिए। यो प्रकार यी दक्ष प्रजापतिका कन्याहरूको वंश परम्पराका विषयमा वर्णन गरियो। जसले यसको अत्यन्त श्रद्धापूर्वक श्रवण गर्दछ ऊ सधैँ सन्तानले युक्त हुनेछ।
यसरी विष्णु महापुराणको पहिलो अंशको 10औं अध्यायमा यो प्रकारको वर्णन गर्नुभयो। अब 11औं अध्यायमा पराशरले भन्नुहुन्छ, स्वयम्भु मनुका प्रिय व्रत एवं उत्तानपाद नाम भएका दुईवटा अत्यन्त बलवान र धर्मज्ञ छोराहरू भए। उनीहरूमध्ये उत्तानपादकी अत्यन्त प्यारी पत्नी सुरुचिका गर्भबाट उत्तम नाम भएका पुत्र जन्मे, जसलाई राजाले अत्यन्त माया गर्दथे, प्रेम गर्दथे। अब ती राजाकी सुनीति नाम भएकी जुन अर्की जेठी पत्नी थिइन्, जसमा राजाको विशेष किसिमको प्रेम थिएन, उनैका पुत्र रत्नका रूपमा ध्रुव नाम गरेका बालक जन्मे। एक दिन राजसिंहासनमा बसिरहेका आफ्ना पिताजीका गाखमा आफ्नो भाइ उत्तम बसिरहेको देखेर ध्रुवमा पनि आफ्ना पिताजीका काखमा बसेर खेल्ने चाहना उत्पन्न भयो। तर ती राजाले आफ्नी अत्यन्त प्यारी रानी सुरुचिका अगाडि प्रेमपूर्वक आएको र आफ्नो काखमा बस्न अत्यन्त उत्साहित भएका छोराको वास्ता गरेनन्। आफ्नै सौताको छोरालाई पिताजीका काखमा जान उत्सुक र आफ्नो छोरा काखमा बसिरहेको देखेर सुरुचिले यस प्रकार व्यङ्ग्यपूर्वक शब्दमा भन्दछिन्, हे वत्स, मेरो गर्भबाट उत्पन्न नभएको बालकले यस्तो सौभाग्यपूर्ण अवसर प्राप्त गर्न अत्यन्त कठिन छ। त पिताजीको काखमा बस्न पाउँदैनस् बाबु, किनभने मेरो गर्भबाट जन्मेको मान्छे मात्रै उत्तानपाद राजाका काखमा बस्न पाउँछ। आज हेर ध्रुव, तिमीले त अर्कै स्त्रीका गर्भबाट, अर्कै आमाका गर्भबाट जन्म लिएका हुनाले यो असम्भव छ। तिमी किन पिताजीको काखमा बस्ने इच्छा गरिरहेका छौ त? यो तिम्रो प्रयास व्यर्थ मात्र हुनेछ। तिमी अत्यन्त अविवेकी छौ। यसकारण यस्तो अप्राप्य अर्थात् तिमीले प्राप्त गर्न नसक्ने अत्यन्त उत्तम वस्तु प्राप्त गर्ने कामना गर्दछौ। वास्तविकतालाई हेर्ने हो भने तिमी यिनै राजाका छोरा हौ, तर पनि तिमीले मेरो गर्भमा वास नगर्नु नै तिम्रो ठूलो दुर्भाग्य हो। त्यसैले यो राजसिंहासन सम्पूर्ण राजाहरूको आश्रय स्थल हो, अर्थात् चक्रवर्ती सम्राटको सिंहासन हो। यो मेरो गर्भबाट उत्पन्न भएको छोराका लागि मात्र हो। तिमी अनावश्यक रूपमा चिन्ता लिनु पर्दैन बाबु ध्रुव। मेरो छोरा उत्तमको जस्तो तिम्रो यो उच्च कामना व्यर्थ छ। के तिमीलाई जानकारी छैन? तिमीले मेरो गर्भबाट नभएर सुनीतिका गर्भबाट जन्म लिएका हो। अब पराशरले भन्नुहुन्छ, हे ब्राह्मण, आफ्नै सौतेनी आमा अर्थात् आज विमाताको यस्तो भनाइ सुनेर ती ध्रुव नाम गरेका बालक अत्यन्त व्याकुल भएर आफ्ना पितालाई छाडेर आफ्नै आमाले निवास गर्ने महलमा गए। अत्यन्त क्रोधित भएका कारण ध्रुवको तल्लो ओठ फरफर कामिरहेको थियो। आफ्नो छोराको यस्तो अवस्थालाई देखेर सुनीतिले उनलाई आफ्ना काखमा राखेर वास्तविकता बुझ्ने मनसायले सोद्धछिन्, हे बाबु, तिमी यसरी रिसाउनाको कारण के हो? कसले तिम्रो आदर गर्दैन? जसले आज तिम्रो अपमान गर्दछ त्यसले तिम्रा पिताजीको पनि अपमान गर्दछ। सुनीतिले आफ्ना छोरालाई रोइरहेको देखेर भन्दछिन्। यसरी आफ्नी आमाले सोधेपछि बालक ध्रुवले सबै कुरा बताइदिए। जुन कुरा राजाका अगाडि अत्यन्त घमण्डी स्वभाव भएकी सुरुचिले भनेकी थिइन्। आफ्नो छोराले हिक्क हिक्क गरेर रुँदै रुँदै सबै कुरा बताएपछि अत्यन्त दुखी र व्याकुल भएकी र लामो श्वास प्रश्वास चलिरहेकाले आँखा अत्यन्त मलिन बनाउँदै सुनीतिले भन्दछिन्। सुनीतिले भनिन्, हे बाबु, सुरुचिले ठिकै भनिन्। अवश्य पनि तिमी मन्द भाग्य भएका छौ हे बाबु। पुण्यवानसँग उसैका अगाडि उसका शत्रुले यसो भन्न सक्दैन हे बाबु। तिमी यसरी व्याकुल हुनुपर्ने कुनै कारण पनि छैन, किनकि तिमीले पूर्व जन्ममा जे जति गरेका छौ त्यसलाई कसले मेटाउन पो सक्छ र बाबु। जे गरेका छैनौ त्यो तिमीलाई कसले दिन पनि सक्दैन कसैले। यसै कारण सुरुचिका वाक्यहरूले दुखित हुनु पर्दैन बाबु। ती त सौतेनी आमा हुन् हे बाबु। हे छोरा, जोसँग पूर्व जन्मको सञ्चित पुण्य छ त्यसलाई राजसिंहासन, राजछत्र, उत्तम उत्तम घोडा र हात्तीहरूको प्राप्ति हुन्छ। यो वास्तविकतालाई ध्यानमा राख्दै तिमी शान्त बन। तिमीले चिन्ता नगर। अन्य जन्म कृतै पुण्यै सुरुच्याम सुरुचिर नृपः भार्येति प्रोच्यते चान्या मदविधा भाग्य वर्जितः। पूर्व जन्ममा गरिएका पुण्य कर्महरूको प्रभावले गर्दा नै सुरुचिमा राजाको प्रेम बढेको हो र पुण्य सकिएपछि म जस्तै स्त्रीलाई केवल
भार्या मात्र बताइने गरिएको प्रचलित परम्परा रहेको छ। अर्थात् राजाले मलाई माया गर्दैनन्, तिम्रा बुवाले मलाई माया गर्नुहुन्न बाबु। उनका दरबारमा मेरो पालन पोषण मात्र हुन्छ। यसरी सुरुचिको छोरा उत्तम पनि अत्यन्त पुण्यवान रहेछ। मेरो छोरा तिमी अर्थात् ध्रुव पनि म जस्तै अल्प पुण्यवान भएर जन्म्यौ बाबु। चिन्ता नगर छोरा, तिमीले दुखी हुनु पर्दैन, किनकि जुन मनुष्यलाई जति प्राप्ति हुन्छ ऊ त्यसैमा सन्तोष गरेर अत्यन्त आनन्दित भएर रहनुपर्छ। र यदि तिमी सुरुचिका वचनहरूका माध्यमहरूद्वारा अत्यन्त दुखी भएका हो भने सर्वफलदायक अर्थात् आफ्नो चाहना अनुसारको फल दिने पुण्यको संग्रह गर्ने प्रयासमा लाग। त्यसकारण तिमी सुशील, धर्मात्मा, प्रेमी र प्राणीहरूको हित गर्ने बनाऊ। किनकि जसरी तलतिर बगिरहेको पानी स्वतः आफै भाँडामा पर्दछ, त्यसरी नै सुपात्र मनुष्यका नजिकमा सम्पूर्ण सम्पत्तिहरू स्वतः आफै आउँछन्। भनेपछि ध्रुवले भने, ए आमा, हजुरले मेरो मनको शान्तिका लागि जुन कुरा बताउनुभयो त्यो दुर्भाग्यका प्रभावले छिया छिया भएको मेरो हृदयमा क्षणभरका लागि मात्र पनि रहन सक्दैन। यसकारण म त अब त्यही प्रयत्न गर्नेछु जसका प्रभावले गर्दा सम्पूर्ण लोकहरूमा आदरणीय र सर्वश्रेष्ठ पद प्राप्त गर्न सकियोस्। सुरुचि राजाकी अत्यन्त प्यारी अवश्य पनि छिन् र मैले उनबाट गर्भबाट जन्म पनि लिइन। तर पनि हे आमा, हजुरका गर्भबाट उत्पन्न भएको मेरो प्रभाव पनि हजुरले हेर्नुहोस्। जुन उत्तमलाई सुरुचिले आफ्नो गर्भमा धारण गरिन् त्यो मेरो भाइ हो। उसले पिताजीद्वारा राजसिंहासन प्राप्त गरोस्, मलाई चिन्ता छैन। भगवानका कृपाले त्यो सिंहासन प्राप्तिको कार्यमा कुनै किसिमको व्यवधान नआओस्, कुनै प्रकारको बाधा नहोस्। हे आमा, म कुनै अर्काले दिएको पदलाई स्वीकार गर्न इच्छुक पनि छैन। म त आफ्नै पुरुषार्थबाट त्यो पदलाई प्राप्त गर्ने बरु प्रयासमा लाग्दछु, जसलाई पिताजीले पनि प्राप्त गर्न सक्नु भएको छैन। निर्जगाम गृहान मातोर इत्युक्त्वा मातरं ध्रुवः पुरा च निष्क्रम्य ततस बाह्यो च पवनं ययो। आफ्नी आमासँग यति कुरा भनेपछि ध्रुव त्यो राजमहलबाट बाहिर निस्के र त्यो शहरबाट बाहिर गएर उनी बाहिरी उपवनमा पुगे। त्यहाँ ध्रुवले पहिलेदेखि नै आएका कृष्ण मृग चर्म अर्थात् कृष्ण मृगको छाला धारण गरेका अत्यन्त सुन्दर कुशको आसनमा विराजमान भएका 7 मुनीश्वरहरूलाई देखे। ती राजकुमारले उनीहरू सबैलाई प्रणाम गर्दै विनय भावपूर्वक अत्यन्त नम्र भएर यथोचित अभिवादन पूर्वक उनीहरूले भने। ध्रुवले भने, हे महात्माहरू, म सुनीतिबाट उत्पन्न भएको उत्तानपाद राजाको छोरा ध्रुव हुँ। मम आत्मग्लानीबाट पीडित भएर हजुरका नजिक आएको छु। हे राजकुमार, ऋषिहरूले भन्दछन् त्यो बाबु ध्रुवलाई, बाबु ध्रुव, तिमी त अहिले 4-5 वर्षका बालक छौ। यो अवस्थामा तिमीमा आत्मग्लानी हुनुपर्ने कुनै कारण भए जस्तो देखिँदैन। तिम्रा लागि कुनै चिन्ताको विषय पनि छैन, किनकि अहिले तिम्रा पिता राजा उत्तानपाद जीवितै हुनुहुन्छ। हे बालक, हामीलाई तिम्रो कुनै अत्यन्त प्रिय वस्तु हराए जस्तो पनि लाग्दैन। हामीहरूले तिम्रो शरीरमा कुनै व्याधि भए जस्तो, रोग लागे जस्तो पनि देख्दैनौ। तसर्थ तिमी आफै स्पष्ट रूपमा आत्मग्लानी भयो भन्नु त गलत भयो नि बाबु। तिमीलाई त आत्मग्लानी हुनुपर्नको कारण त हामीले देख्दैनौ, केही छ भने भन न। भनेपछि यसरी ध्रुवले सुरुचिले जे जति भनेकी थिइन् त्यो सबै कुरा ती ऋषिहरूलाई सुनाए। ध्रुवका कुराहरू सुनेर ऋषिहरू एक आपसमा यस्ता प्रकारका कुरा गर्न थालेछन्। भन्दछन्, ओहो, क्षेत्रीय तेज कस्तो बलवान छ है, जसका कारणले बालकले पनि आफ्नो अपमान भएको सहन गर्न सक्दैन र जसका प्रभावले आफ्नै सौतेनी आमाको वचनलाई पनि यिनको हृदयले सहन गर्न नसक्ने अवस्था सृजना गरिदियो। हे क्षेत्रीय कुमार, आफ्नो आत्मग्लानीका कारण तिमीले जे गर्न चाहन्छौ त्यसका विषयमा यदि उपयुक्त सम्झन्छौ भने हामीहरूलाई बताइदेऊ। हे अतुल तेजस्वी, हामीहरूले तिमीलाई के सहयोग गर्न सक्छौ त्यो पनि बताऊ। हाम्रो अनुभवमा तिमी केही बताउन खोजिरहेका छौ त्यसैका विषयमा स्पष्ट रूपमा बताऊ। र ध्रुवले भन्दछन्, मलाई धनको चाहना छैन, न त राज्य प्राप्तिको कामना नै छ, तर मलाई यस्तो ठाउँ चाहना छ जसको यसभन्दा पहिले कसैले भोग नगरेको होस्। हे ऋषिमुनि, हे ऋषि श्रेष्ठ,
यदि हजुरहरू मलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई सम्पूर्ण स्थानहरूमा अग्रगण्य अर्थात् सबै लोकहरूको मान्य ठाउँ कसरी प्राप्त गर्न सकिन्छ त्यसका विषयमा बताइदिनुहोस् भनेपछि अब मरीचि नाम गरेका ऋषिले भन्नुभएछ, बाबु ध्रुव, परमात्मा गोविन्दको आराधना नगरेको मनुष्यलाई त्यो उत्तम ठाउँ प्राप्त हुन सक्दैन। यसकारण तिमीले अच्युत भगवानको आराधना गर भन्नुभयो मरीचिले। अत्रिले ध्रुवलाई भन्नुभएछ, जो पराप्रकृति आदि भन्दा पनि पूर्ण रूपमा अलग हुनुहुन्छ, उहाँ परम पुरुष जनार्दन जसँग सन्तुष्ट हुनुहुन्छ, उसैलाई त्यो अक्षय पदको प्राप्ति हुन्छ। म यो सत्य बताइरहेको छु। अंगिराले भन्नुभयो, यदि तिमी उत्तम पद प्राप्तिको कामना गर्दछौ भने जुन नित्य अच्युतमा सम्पूर्ण चराचर जगत अवस्थित छ उनै गोविन्दको आराधना गर। पुलस्त ऋषिले भन्नुभयो, जो परब्रह्म परम धाम र परम स्वरूप हुनुहुन्छ, उहाँ हरिको आराधना गर्नाले अत्यन्त दुर्लभ मुक्ति पनि प्राप्त गर्न सकिन्छ। त्यसैले तिमी उहाँकै आराधना गर। अब ऋतुक्रतु नाम गरेका ऋषिले भन्नुभयो, जो यज्ञमा यज्ञ पुरुष र योगमा परम पुरुष हुनुहुन्छ, उहाँ जनार्दन भगवान प्रसन्न भएपछि कुनै पनि वस्तु अप्राप्य रहँदैन। तिमी पनि उहाँकै आराधना गर। तिमीले अवश्य सबैभन्दा उत्तम स्थान प्राप्त गर्नेछौ बाबु। पुलह नाम गरेका ऋषिले भन्नुभयो, हे बाबु, जुन जगत अधिपतिको आराधना गरेर इन्द्रले इन्द्रपद प्राप्त गरे, तिमीले पनि उहाँ नै यज्ञपति भगवानको आराधना गर। वशिष्ठले भन्नुभयो, बाबु, श्री विष्णु भगवानको आराधना गरेपछि मनमा जे कामना गर्दछौ त्यही प्राप्त हुन्छ र तीनवटै लोक अन्तर्गतको उत्तम उत्तम अर्थात् अत्यन्त सर्वोत्तम ठाउँका विषयमा केही भन्नु छैन। ध्रुवले भन्दछन्, हजुरहरूले प्रणत अर्थात् शरणमा परेको मलाई आराध्य देवका विषयमा त बताउनु भयो, तर उहाँको सन्तुष्टिका लागि के जप गर्नुपर्छ त्यो पनि बताइदिनुस् न हे महर्षि हो। उहाँ महात्माको आराधना मैले कसरी गर्नुपर्छ त्यो विषयमा पनि मलाई हजुरहरूले अत्यन्तै प्रसन्न चित्त भएर स्पष्ट रूपमा बताइदिनुहोस्। भनेपछि ऋषिहरूले भन्नुहुन्छ, राजपुत्र यथा विष्णुर आराधन परैर नरेर कार्यमाराधनम तन्मे यथावत् श्रोतुमर्हसि। हे राजपुत्र, भगवान श्री विष्णु भगवानको आराधनाका लागि तत्पर भएका मनुष्यले कसरी आराधना गर्नुपर्छ त्यसका विषयमा हामीहरूबाट पूर्ण रूपमा तिमीले सुन बाबु। आराधनामा पूर्ण रूपमा लागेको मनुष्यले सबैभन्दा पहिले बाह्य विषयको वास्तविक रूपमा परित्याग गर्नु, त्यसपछि उहाँ सम्पूर्ण जगतका प्रकाशक परमात्मामा आफ्नो निश्चल मनलाई अटल रूपमा लगाउनु। यो किसिमले तन्मय भएपछि एकाग्र चित्तले जे जप गर्नुपर्छ त्यसका विषयमा सुन। तिमीले बाबु जप्नुपर्छ यस्तो प्रकारको मन्त्र, ओम हिरण्यगर्भ पुरुष प्रधान अव्यक्त रूप शुद्ध ज्ञान स्वरूप वासुदेव भगवानलाई नमस्कार छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप प्राचीन कालमा तिम्रा पितामह स्वयम्भू मनुले पनि गर्नुभएको थियो। बाबु, तिमीले के जप्नुपर्छ भने हिरण्यगर्भ पुरुष प्रधानाव्यक्त रूपिणे ओम नमो वासुदेवाय शुद्ध ज्ञान स्वभाविने। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप प्राचीन कालमा तिम्रा पितामह स्वयम्भू मनुले गरेका थिए। त्यसबाट अत्यन्त उनी सन्तुष्ट भएर भगवान जनार्दनले उनलाई मनोवाञ्छित तीनवटै लोकहरूमा अत्यन्त दुर्लभ मानिएको सिद्धि दिनुभएको थियो। यसै कारण सधैँ यो मन्त्रको जप गरेर तिमीले पनि गोविन्द भगवानलाई प्रसन्न बनाऊ भनेर आज विभिन्न प्रकारका ऋषिहरूले आज ध्रुव नाम गरेका बालकलाई यो प्रकारको ज्ञानको प्रदान गरिबक्स्यो। त्यसपछि ध्रुवजी पनि अत्यन्त प्रसन्न हुनुभयो। ध्रुवजीले पनि आज ऋषि मुनिहरूलाई बारम्बार प्रणाम गरेर आज हजुरहरूका कृपाले यो प्रकारको ज्ञानको प्राप्ति भयो। त्यसैले सबैभन्दा ठुलो मन्त्र भनेको यो द्वादशाक्षरी मन्त्र हो, जसमा 12 अक्षर छन्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय मन्त्रलाई जति एकाग्र रूपले जप्दै गइन्छ, जति एकाग्र रूपले सम्झिँदै गइन्छ, त्यति नै मोक्षको पदको प्राप्ति हुन्छ भनेर आज ऋषिहरूले बताउनुभयो। जय जय श्री विष्णु महापुराणे प्रथमांशे 11 श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।